Αθήνα και ο Αντωνινόπουλος. Και στο πίτι άλλα είμαι πονή. Συνταγικούμε όλοι και καλά και πίτι άλλα είμαι. तपाईं यति बेला हेर्दै हुनुहुन्छ नेपालकै एकमात्र च्यानल फेस टु फेस नेपाल र मेरो च्यानललाई सब्स्क्राइब गरेर मसँग जोडिनु होला। हजुरको नाम भनिदिनुस्। मेरो नाम इशान दाहाल। अब जुन सहमति पश्चात तपाईहरुले हैन बुबाको पार्थिव शरीरलाई चाहिँ दाह संस्कार गर्नुभएको थियो, तर सहमति अनुसार भएन, जसलाई चाहिँ तपाईहरुले दोषी भन्नुभएको थियो नि, ती व्यक्तिलाई अझै पनि प्रहरीले पक्राउ गरेको छैन, कानुनी दायरामा ल्याएको छैन, यो विषयमा के भन्नुहुन्छ तपाईले? हैन, अब हामीले अस्ति सहमति गरेका थियौँ है, अनि सहमति गर्दाखेरि जति पोइन्टमा साइन गरेको थियो त्यो चाहिँ 24 घन्टामा पुरा गर्छु भने त्यो प्रतिष्ठानले होइन, अनि अब सबै कामहरू त गऱ्यो, अनि उनीहरूले त्यसै त्यो कुरालाई पेन्डिङमा मात्रै राखेका छन्, क्या केही हामीले जानकारी गरिदिएका छैनन्, अनि हामी गर्ने नगर्ने पनि केही भने छैनन्, अनि त्यही त्यस्तै भइरहेछ। तपाईँलाई चाहिँ के लाग्छ त, सहमति अनुसार कुरा गर्ला नि त? हुन त गर्नुपर्ने हो, अब गरेनन् र केही दुर्घटना भयो भने त्यसको जिम्मेवारी त प्रतिष्ठान नै हुन्छ होला। तपाईँहरूलाई जस्तो नि जुन घटना घट्यो होइन, त्यो घटना घट्नुभन्दा अगाडिका कुराहरू केही कुराहरू बताइदिनुहोस् न, तपाईँले थाहा पाउनु भएको तपाईँको बुबा कस्तो खालको प्रेसरमा हुनुहुन्थ्यो, दबाबमा हुनुहुन्थ्यो? बाबा त्यस्तो प्रेसरमा हुनुहुन्थेन जस्तै नै लाग्छ मलाई, किनभने सबै बिहेभियरको अब नर्मलै थियो है, अनि अरू त त्यति साह्रो मलाई कुरा थाहा भएन, म त काममै छु। जस्तो प्रतिष्ठानका कार्यकारी निर्देशकको विषयमा होइन तपाईँहरूले जुन कुराहरू राख्नुभयो नि त्यो कुरा पुनः राखिदिनुहोस् न, उहाँले दिनुभएको टर्चर होइन, अब जुन गरिरहेको काम छोड्नुपर्छ भनेर दिएको दबाब होइन लगायतको कुराहरूको बारेमा भनिदिनुहोस् न। होइन, त्यो चाहिँ अहिले अलिक काममा छ, मलाई त्यति पुनः कुरा थाहा छैन है, अनि अर्को कुरा थाहा नभइकन बोल्दिनँ पनि, त्यही भएर म त्यस विषयमा बोल्न चाहिँ अरू कसैले सोध्नु होला। मैले प्रतिष्ठानले जुन तपाईँहरूसँग सहमति गरेको थियो होइन, यो दिनभरि तपाईँहरूले सब चाहिँ आँगनमा थियो होइन, उठेको थिएन, हामीले गर्दैनौँ त बच्चासँग कुरा गर्नुहुन्छ। अब अहिले बाहिर फ्ल्यासमा आएपछि उनीहरूले केही कुराहरू सुनेको छन्, तर अब उनीहरू त आधिकारिक रूपमा बोल्न सक्दैनन्। उनीहरूले त भने उनीहरूको माग त के छ भने अब अकस्मात बाबाको मृत्यु भयो होइन, अब त्यसलाई हामी त के भन्छौँ भने त्यो उहाँ आफैले गरेको आत्महत्या मान्दैनौँ, यो एकदमै हो, आत्महत्या मान्दैनौँ, उसको माइजु, अनि आत्महत्या मान्दैनौँ होइन, मानेका छैनौँ। अहिले पछिल्लो घटनाहरू अहिले सुन्दै आउँदाखेरि समितिभित्रका समिति बाहिरका नागरिक समाज विद्यार्थीहरू तपाईँहरू देखिराख्नु भएको छ, यो सबै माहौल हेर्दाखेरि उहाँ आत्महत्या गर्ने खालको मान्छे हुनुहुन्न थियो, र हामीले त्यसलाई आत्महत्यालाई मान्दैनौँ, मान्दैनौँ, यसलाई आत्महत्या मान्दैनौँ, किनभने उहाँले बिहान कार्यकक्षमा जानुभएको छ, बिहान 7 बजे कार्यकक्षभित्र छिर्नु भएको छ, परिवारलाई केही भनेको छैन, म खाना खान आउँछु भन्नुभएको छ, खाना पकाएर घरमा राखेको छ, उहाँ आउनु भएको छैन, उहाँ गएर खोज्दाखेरि उहाँ भेटिनु भएको छैन, भरे अकस्मात उहाँ त्यो अवस्थामा देख्नुहुँदा उहाँको त्यस्तो प्री प्लान भएर आत्महत्या गर्नुभयो भन्ने कुरामा हामी विश्वास त छैनौँ, आत्महत्यामा मान्दैनौँ हामी। घटना चाहिँ भयो नि त्यहाँ तपाईँहरूलाई एक किसिमको सहमति गरियो लास उठाउनको लागि, त्यो चाहिँ त्यो चाहिँ प्रतिष्ठानले अहिले पुरा नगरेको देख्दा तपाईँहरूलाई चाहिँ कस्तो अनुभव भयो? अहिले चाहिँ हामीलाई के लागिरहेछ भने त्यस दिन यी कुराहरू हुनुपर्छ, के अरे घटना भइसके पछाडि भनेर हामीले परिवारको त, किनभने परिवारलाई त सबै कुराहरू त्यस्तो डिटेलमा थाहा थिएन, परिवारभन्दा बाहिरको मार्क्सले यो कुराहरू ल्यायो, त्यस दिन पनि यहाँ परिवारले होइन मार्क्सले गरेको थियो त्यो,
त्यो हुँदाहुँदै अहिले परिवारलाई यी कुराहरू सबै कुरा थाहा हुन थाल्यो किनभने उहाँले त्यति धेरै अफिसियल कुराहरू सबैसँग परिवारमा सेयरिङ गरेका थिएन श्रीमतीसँग अलिअलि सेयरिङ गरे रहेछ अहिले उहाँले के अरे उहाँ अध्यक्षसँग नै भन्नुभयो त्यसपछि आगामी मिडियाहरूसँग पनि भन्नुभयो कहिले कहिले यसरी मलाई टर्चर दिएको छ मलाई गाह्रो भएको छ मलाई जागिर खान गाह्रो भएको छ भनेर भन्नुहुन्थ्यो कहिले कहिले भनेर श्रीमतीसँग अलिअलि सेयरिङ उहाँसँग भएको छ परिवारसँग अरूसँग छैन सेयरिङ भएको छैन भनेपछि त यसले यस्तो भयो भनेर परिवारका तर्फबाट भन्दा पनि विद्यार्थी त्यहाँ समितिभित्रका पदाधिकारीहरूदेखि लिएर सदस्यहरूदेखि लिएर नागरिक समाज छिमेकी समुदाय सबै बाहिर उर्लिनुभयो त्यस्तै भएको घटनाहरू यहाँ हुने पत्रकारहरू सबै थाहा छँदैछ होइन त्यस पछाडि मात्रै यी कुराहरू परिवारले जानकारीमा आयो त्यसकारण अब यहाँ केही न केही हुनुपर्छ न्याय हुनुपर्छ परिवारको के अरे संरक्षण हुनुपर्छ भन्ने कुरा त्यस पछाडि उठेपछि यहाँ बुदागत सहमति भयो त्यो बुदागत सहमतिमा हामीलाई एकदम विश्वास छ त्यो बुदागत सहमति भोलि जस्ताको तस्तै के अरे प्रतिष्ठानले संस्थागत गरेर निर्णय गरेर परिवारलाई जानकारी दिनुपर्छ र ती भएका कुरा जस्ताको तस्तै पास हुनुपर्छ र उनीहरूले न्याय पाउनुपर्छ भन्ने अहिले परिवारको माग छ जस्तै तपाईँहरूलाई चाहिँ कस्तो होइन विनोद अरियाललाई पक्राउ गरेको छ भनेर त्यतिखेर प्रतिष्ठानले भन्यो नि हजुर अहिलेसम्म पनि प्रहरी भन्छ विनोद अरियाल पक्राउ परेको छैन हामीले त्यसै नै 20 गते के अरे 7 बजेर कति मिनटको न्युजमा हामीले पढाएको थियौँ होइन उसलाई चाहिँ 1-2 घन्टा राखेर छोडिएको भन्ने न्युजमा सुनेको अधिकारी हामीलाई थाहा छैन उजुरी दिएको थियो तर फाइलमा राखेको छ भन्ने कुरा सुन्नमा आएको छ जुन त्यो मुचुल्का उठाएको फाइल थियो त्यही फाइलभित्र हालेको छ भन्ने कुरा सुन्नमा आएको छ दर्ता भएको छैन त्यही फाइलमा राखिएको छ भन्ने कुरा आएको छ होइन अब त्यो फेरि के छ भने त्यो त प्रतिष्ठानको पाटो भयो होइन हामीले माग राख्यौँ प्रतिष्ठानको पाटो भयो प्रतिष्ठानभित्र एउटा कर्मचारी निष्ठावान कर्मचारीको मृत्यु भएको छ र यसको कारणले भनेर सारा के अरे मार्क्समा आएको छ त्यो त प्रतिष्ठानले जिम्मेवारी लिने प्रतिष्ठानले के गर्नुपर्ने भन्ने कुरा त यत्रो जिम्मेवार एउटा मदन स्मृति प्रतिष्ठान भनेको त एउटा राष्ट्रिय एउटा प्रतिष्ठाको संस्था हो होइन अब त्यसमा स्वयं अहिले राष्ट्रपति हुनुहुन्छ उहाँको श्रीमानको नाममा उएको छ कार्यकक्षाभित्र हुँदा त उहाँहरूले सोचेर उहाँहरूले के गर्नु उहाँलाई गर्ने कारवाही त उहाँहरूको पाटो हो नि त्यो त उहाँहरूको पाटो र न्यायमा पर्ने व्यक्तिहरूको उचित न्यायोचित ती मागहरू पुरा हुनुपर्छ पुरा हुनुपर्छ जस्ताको होइन आशावादी छौँ अहिलेसम्म अहिलेसम्म छौँ अहिलेसम्म छौँ हुनसक्छ आशावादी छौँ एकदम पूर्ण रूपमा हामी आशावादी छौँ असाध्य गुण्ड पनि हो क्याम्पसको लागि आशावादी हामी छौँ हुनुपर्छ यहाँ हुँदैन भन्ने पक्षमा हामी जाँदै जाँदैनौँ यहाँ आउनु अगाडि तपाईँले भन्दा पनि हुन्छ हामी त पूर्ण आशावादी छौँ हुनुपर्छ यो माग पुरा हुनुपर्छ हामी हुँदैन भन्ने पक्षमा छँदै छैन प्रतिष्ठानलाई के भन्न चाहनुहुन्छ तपाईँहरू मिडिया मार्फत जुन कमेन्ट गरेको कुराहरू चाहिँ पुरा गर्नुपर्छ पुरा भएको छैन नि यो विषयलाई लिएर के भन्नुहुन्छ यो विषयलाई लिएर चाहिँ जस्तो प्रतिष्ठानले चाहिँ हामीसँग जुन सम्झौता गरेर गयो नि अहिले ढिला भएको छ ढिला भएको छ यो जस्ताको तस्तै पुरा हुनुपर्छ भन्ने हाम्रो माग हो हामी विश्वस्त पनि छौँ हुन्छ पनि यसमा हामी एकदम आशावादी छौँ र यदि ढिलो भयो प्रतिष्ठानले यो गर्न ढिलो भयो र जनमानसहरू उर्लियो र भोलि कुनै पनि दुर्घटना भए भने हाम्रो परिवारको तर्फबाट होइन यसको जिम्मेवारी सम्पूर्ण प्रतिष्ठानले जिम्मा लिनुपर्छ त्यसको क्षतिपूर्ति प्रतिष्ठानले बेहोर्नुपर्छ भन्ने हो र यी मागहरू चाहिँ हाम्रो पुरा हुनुपर्छ भन्ने हो यो बच्चाहरूले न्याय पाउनुपर्छ अब त्यो अहिले राखेर बसेको छ अरे भनेको यहाँ धेरै कुरा आएको छ मार्क्समा त्यसबाट पनि उहाँले अरे म मेरो मुख देखाउन चाहन्न मलाई अलिक त्यस्तै छ अनि अब हेर्नुहोस् त त्यस्तो छ अरे अब यहाँ सुन्नको आएको कुरा चाहिँ त्यस्तो अरे सुन्नमा आएको त्यस्तो के भन्नुहुन्छ के भन्नु र अहिलेसम्म मेरा छोराको कहिल्यै सानैदेखि गल्ती र नराम्रो कुरो सुनेको थिइनँ देखेको पनि थिइनँ कहिले खराबी बोली पनि थिएन म त केही जान्दिनँ नानी अब कसो हो सबै अरूले जान्नुहुन्छ भाइ पत्रकार भाइहरू विद्यार्थी भाइहरू त हजुरहरूलाई थाहा हुन्छ अब हजुरले सधैँभरि काममा जाने घरमा आएर यस्तो उस्तो केही भन्दैन थियो आमा यसो उसो भनेर राम्रा कुरा गर्थ्यो अब उसको बारेमा केही भनेन मलाई केही पनि थाहा छैन मलाई चाहिँ भरिसकेँ न्याय पाऊँ मेरा छोराले जिन्दगी गुमाउनु पऱ्यो
यस्तो जिन्दगी अरूले नगुमोस्, यस्तो विद्यालयमा पनि जिन्दगी गुमाउनु हो भने केका लागि विद्यालय हो र मलाई राम्रो सक्नु।